नमस्कार, साउन्ड एन्ड मेलोडिजमा स्वागत छ। यो एपिसोडमा हामी युकिलेले र भोकललाई इक्यू कसरी गर्ने भनेर हेर्दैछौँ। ओके, त्यसको लागि सबभन्दा पहिला हामी युकिलेले रेकर्ड गरेर हेर्छौँ। राइट, हाम्रो युकिलेले रेडी भयो। अब यसको माथिबाट हामी भोकल राखौँ, एउटा लिरिक पनि लेखिहालौँ। यता साइडमा कतै एउटा नोट्स बनाएर सो अल गरौँ अनि नोट प्याडमा जाउँ अनि यहाँनिर लिरिक पनि लेखिदिउँ। हेर्दा हेर्दै आकाशमा बिलाइ गए, बादलहरू खुल्ला हुँदा गगन आज इन्द्रिणीमा पन्छीहरू उडे। हेर्दा हेर्दै आकाशमा सो हाम्रो अलिकति यहाँ लास्टको भागमा पुगेन, त्यसको लागि म यसलाई यहाँ कट गरेर यसरी कपी गरिदिन्छु अनि यता यतातिर कतै काटिदिएर सो यो दुइटालाई जोइन गरिदिउँ। कन्ट्रोल एल्ट पी थिचेर अनि यसलाई यहाँनिर मैले तान्यो भने अलिकति यो सेक्सन देखिन्छ, यो ठ्याक्क बिचमा पर्ने गरेर यसलाई र यसलाई क्रस फेड गरिदिउँ एक्स थिचेर अनि ठ्याक्क आइपुग्यो। हामीसँग भोकल र युकुलेले भयो, दुइटै इन्स्ट्रुमेन्टहरू रेडी छन्। यहाँनिर अब हामीले के गरौँ भन्दा भोकललाई क्लिन गराउने युकुलेलेलाई ब्याकमा राखेर सो के गर्न सक्छौँ, यस्तो खालको एकोस्टिक मिक्स गिटार र भोकल मात्र छ भने अथवा युकुलेले र भोकल मात्र छ भने हामीले सर्वप्रथम यसलाई सरस्वती एकचोटि सुनेर यसको ट्युनिङ मिलाउन सक्छौँ, यसमा इफेक्ट्सहरू हाल्न सक्छौँ अनि यसलाई अझै एडिट गर्नुपर्ने ठाउँहरू छ भने ब्रेथहरू काट्ने भए त्यस्तो खालको शान्तिनु एडिट गर्ने भए चाहिँ फेरि त्यो पनि गर्न सक्छौँ। अहिले लैजाउँ, युकुलेले छ, हामीसँग भोकल छ, अब हामीले भोकलमा अलिकति इफेक्ट राखौँ। इफेक्टलाई मैले यहाँ केही पनि राखेको छैन रहेछ, सो इन्सर्टमा गएर मैले स्टेरियो डिले भनेर अलिकति राख्छु अनि यसको 9% मात्र चलाउँछु विथ 1/2 र 1/4। ओहो, टु मच, सो 9% यता पनि 9% यता पनि। हेर्दा हेर्दै आकाशमा, सो 9% टु मच भयो, 6% गरौँ यसलाई। हेर्दा हेर्दै आकाशमा, त्यो ठिक छ। अब सानो रिभर्ब राखेर हेरौँ। रिभर्ब रुमवर्क्स एसई छ अनि त्यस पछाडि अरू छ, जस रुमवर्क्स एसईमै जाउँ आजलाई चाहिँ। हेर्दा हेर्दै आकाशमा, हेर्दा हेर्दै आकाशमा, रिभर्ब टाइम बढाउँ। हेर्दा हेर्दै आकाशमा अनि डिलेलाई एक्टिभेट गरिदिउँ। हेर्दा हेर्दै आकाशमा, सो त्यति भयो। अब यो दुइटैलाई एकचोटि सुनौँ। हेर्दा हेर्दै आकाशमा, हेर्दा हेर्दै आकाशमा, सिग्निफिकेन्टली राम्रो भइसक्यो। राम्रो माइकले रेकर्ड गर्दा, डिसेन्ट माइकले रेकर्ड गर्दाखेरि भोइसहरू राम्रै आउँछ, राम्रै रेकर्डिङ भएको हुन्छ र राम्रो रेकर्डिङ भएको छ भने धेरै इक्यु गरेर धेरै चलिराख्नु पर्दैन, तर हामीले यसमा इक्यु गरेर पनि देखाउँछौँ किनभने भोकल र गिटार अथवा युकुलेले यो मिड रेन्जको इन्स्ट्रुमेन्टहरूको लगभग सँगैसँगै हुन्छ फ्रिक्वेन्सी ब्यान्ड। एकचोटि यसमा इक्यु इक्वलाइजरमा गएर हेरौँ युकुलेलेको अनि यसको ब्याकमा चाहिँ भोकललाई सिलेक्ट गरेर हेरौँ र दुइटैलाई हामी देख्न सक्छौँ। यसो पहेँलो चाहिँ भोकलको भयो, निलो चाहिँ युकुलेलेको भयो। यसरी यसरी मिड रेन्जमा चाहिँ एकै एकै ठाउँमा भोकल एकै एकै ठाउँमा फ्रिक्वेन्सी कभर गरिरहेछ, सो इक्यु गर्दाखेरि हामीले के गर्छौँ भने इदर युकुलेले अर भोकलको त्यति भागलाई मिलाउँछौँ, जहाँ जहाँ क्लास छ त्यहाँ त्यहाँ त्यो त्यो ठाउँमा मिलाउँछौँ। बिलाइ गए बादलहरू खुला हुँदा गगनाज, यति मैले काटिदिने बित्तिकै भोकलले यति यो स्पेस लिन पायो र युकुलेलेको यति स्पेस तल गयो, विच मिन्स इक्यु गऱ्यौँ हामीले, युकुलेलेको पार्ट अलिकति काट्दियौँ जहाँनिर भोकलले आफ्नो प्रेजेन्स पायो। हेर्दा हेर्दै
आकाशमा सो यस्तो हुन्थ्यो यस्तो समय आयो सब अनि युकुलेलेको हाई रेन्ज अलिकति बढाइदियो जहाँ जहाँ कम छ हेर्दा हेर्दै आकाशमा अब भोकलमा जाउँ र सुनौँ हेर्दा हेर्दै आकाशमा यता अलिअलि मिलाउन मिल्छ हेर्दा हेर्दै सो यो मैले कटाउँदाखेरि लो डेप्थ भोइसको डेप्थ अलिकति कम भयो त्यो त्यति धेरै नघटाउँ हेर्दा हेर्दै आकाश यसरी नभएको ठाउँमा बढाइदिउँ अलिकति बिलाइ गए बादलहरू अब लेभल चेक गरौँ हेर्दा हेर्दै आकाशमा बिलाइ गए अलिकति भोल्युम बढाइदिउँ खुला हुँदा गगन आज इन्द्रेणीमा पन्छीहरू आकाशमा बिलाइ गए सो यसरी क्युबेस 10 चाहिँ हामीले यसरी दुईवटा इन्स्ट्रुमेन्टको एकैचोटि इक्यू चेक गर्न सक्छौँ यो भागमा युकुलेलेको मैले कम गरिदिँदाखेरि युकुलेलेको डेप्थ हरायो त्यसैले म यसलाई अलिकति बढाइदिएर भोकलमा मिलाउन खोज्छु यसरी हामीले भोकललाई क्लियर गराउन सक्छौँ एकचोटि पुरा सुनौँ हेर्दा हेर्दै आकाशमा बिलाइ गए बादलहरू खुला हुँदा गगन आज इन्द्रेणीमा पन्छीहरू उडे यसरी भोकल र युकुलेलेलाई अलिअलि इक्यू गरेर दुइटै बराबर सुनिनी बनाउन सकिन्छ दुइटै फाइन सुनिनी बनाउन सकिन्छ यो भिडियो हेरिदिनु भएकोमा धन्यवाद सब्सक्राइब गर्नुहोला भिडियो लाइक गर्नुहोला र अर्को भिडियोमा हामी भेट्नेछौँ